साथीहरु जस्तै कि तपाईहरुलाई थाहा छ टेक्नोलोजी सधैं पर्फेक्ट हुँदैन। त्यस्तै हाम्रो स्मार्टफोनमा विभिन्न प्रकारको प्रब्लमहरु आउँदै हुन्छ अनि त्यसको कारण हामीहरुको टाउको दुख्न थाल्छ हो हैन। साथीहरु त्यही भएर आजको भिडियोमा म तपाईहरुलाई टप 8 कमन मोबाइल फोन प्रब्लमको सोलुसन भन्नेछु जुन तपाईहरुलाई धेरै नै हेल्पफुल हुन्छ। सो फ्रेन्ड्स, भिडियोलाई कम्प्लिट हेर्नुस्। च्यानलमा फर्स्ट चोटी आउनु भएको छ भने हाम्रो च्यानललाई गरिदिनु सब्स्क्राइब, प्रेस गर्नु बेल आइकनलाई फर मोर लेटेस्ट अपडेट। हेलो साथीहरु, मेरो नाम रोशन शर्मा, तपाईलाई स्वागत गर्दछु मिस्टर कम्प्युटर ज्ञान च्यानलमा। साथीहरु स्टार्ट गरौँ। साथीहरु हाम्रो फर्स्ट नम्बरमा आउने पहिलो प्रब्लम जसको नाम छ स्लो फोन। साथीहरु तपाईको फोन स्लो काम गरिरहेछ वा धेरै ह्याङ भइरहेछ, राम्रोसँग काम गरिरहेछ छैन भन्ने। साथीहरु यस्तोमा तपाई आफ्नो फोनको र्यामलाई अलि क्लिन गरेर राख्नुस्। अनि साथीहरु तपाईको फोनमा भएको अनवान्टेड एप्लिकेसन, डकुमेन्ट, फाइलहरु छ भने त्यसलाई डिलिट गरेर राख्नुस्, किनभने त्यो पनि इफेक्ट गर्छ तपाईको फोन स्लो हुनमा। तपाई आफ्नो फोनमा एउटा म्याक्रो एसडी कार्ड युज गर्न सक्नुहुन्छ वा साथीहरु तपाई आफ्नो स्मार्टफोनमा गुगल फोटोज युज गर्नुस्, गुगल ड्राइभ युज गर्नुस्। गुगल फोटोजमा तपाई आफ्नो फोटोज, भिडियोहरुलाई अपलोड गर्नुस्। काम अनुसार तपाई त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ काम परेमा। अनि साथीहरु तपाई आफ्नो फाइल, डकुमेन्टहरुलाई गुगल ड्राइभमा सेभ गरेर राख्नुस्। काम परेमा त्यहाँबाट डाउनलोड गर्नुस्, त्यहाँबाट पढ्नुस्। तपाईको फोनको स्टोरेज खाली हुन्छ अनि तपाईको फोन राम्रोसँग काम गर्छ। साथीहरु अब आउने नेक्स्ट प्रब्लम जसको नाम छ ब्याड ब्याट्री लाइफ। साथीहरु तपाईको मोबाइल फोनको ब्याट्री छिटो सकिन्छ, त्यो धेरै समयसम्म टिक्दैन। साथीहरु सबभन्दा पहिला त तपाई आफ्नो फोनको ब्राइटनेसलाई अटो मोडबाट हटाइदिनुस्। अनि साथीहरु काम नलाग्ने फिचरहरुलाई अफ गरेर राख्नुस्। फर एक्जाम्पल वाइफाई भयो, ब्लुटुथ भयो, जीपीएस भयो। साथीहरु यो जति बेला काम लाग्छ त्यति बेला यसलाई ओपन गरेर राख्नुस् वा यसलाई अफ गरेर राख्नुस्। यो पनि तपाईको ब्याट्री लाइफमा इफेक्ट पार्छ। वा साथीहरु अहिले सबै स्मार्टफोनमा ब्याट्री सेभिङ मोड छँदैछ, त्यसलाई इनेबल गरेर राख्नुस्। त्यसबाट पनि तपाईको ब्याट्री छिटो सकिदैन अनि लामो समयसम्म टिक्छ। साथीहरु लिस्टको थर्ड नम्बरमा आउने मोबाइल फोन प्रब्लम जसको नाम छ ओभरहिटिङ। साथीहरु तपाईको फोनमा पनि यस्तो प्रब्लम छ ओभरहिटिङको भने तपाईले आफ्नो फोनको स्टोरेज र्यामलाई एकदमै क्लिन गरेर राख्नुस्, किनभने तपाईको फोनमा प्रेसर पर्यो भने तपाईको फोन हिट हुन सक्छ। अनि साथीहरु कहिलेकाहीँ ब्याट्रीको प्रब्लमको कारणले पनि मोबाइल ओभरहिटिङ हुन सक्छ। यो डिपेन्ड गर्छ तपाई कुन ठाउँमा तपाई आफ्नो फोनलाई राख्नु भएको छ। फर एक्जाम्पल तपाई आफ्नो फोनलाई घाममा राख्नु भएको छ भने त्यो घामले पनि तपाईको फोन हिट हुन सक्छ। त्यही भएर सेफ ठाउँमा राख्नुस् अनि आफ्नो इन्टरनल एन्ड र्यामलाई एकदमै क्लिन गरेर राख्नुस्। साथीहरु अब आउने नेक्स्ट प्रब्लम जसको नाम छ एप क्र्यास वा फ्रिज। फर एक्जाम्पल तपाईले कुनै एप डाउनलोड गर्नुभयो हैन, त्यो एप चाहिँ तपाईको फोनमा एकछिन चल्यो अनि आफै बन्द भयो भने यो प्रब्लम तपाईले फेस गर्दै हुनुहुन्छ भने यस्तोमा त्यो एप्समा बग पनि हुन सक्छ वा तपाईको अपरेटिङ सिस्टममा त्यो एप सपोर्ट गर्दैन, त्यस्तो पनि हुन सक्छ। तर सबै कन्डिसन ठीक छ भने तापनि त्यो एप्स चल्दैन भने तपाईको फोनमा, त्यस्तोमा तपाई आफ्नो फोनलाई एकचोटि रिस्टार्ट गर्नुस्। रिस्टार्ट गरेपछि फेरि त्यो एपलाई रन गरेर हेर्नुस्, चल्दैन भने एप म्यानेजर सेटिङमा जानुस् अनि त्यो एप्सलाई स्टप गर्नुस् अनि क्याच डाटालाई क्लिन गर्नुस्, क्लियर गर्नुस्। अनि साथीहरु यति गरेपछि फेरि चल्दैन भने तपाईले त्यो एप्सलाई अनइन्स्टल गरी फेरि इन्स्टल गर्नुस् अनि रन गर्नुस्। अनि साथीहरु यस्तो गरेमा पनि चल्दैन भने तपाई त्यो एप्सलाई अनइन्स्टल गरिदिनु, अर्को एप्लिकेसन युज गर्नु। साथीहरु अब आउने नेक्स्ट प्रब्लम जसको नाम छ हाउ टु फोन रिसेट। साथीहरु धेरै जनाहरुलाई थाहा हुँदैन कि आफ्नो फोनलाई कसरी रिसेट गर्ने। सबभन्दा पहिला तपाई आफ्नो फोनको अपरेटिङ सिस्टम हेर्नुस्। फर एक्जाम्पल तपाईको फोन एप्पल iOS 8 छ वा त्यो भन्दा पनि माथिको छ भने तपाई आफ्नो फोनलाई अफ गर्नुस्,
स्विच अफ गर्दाखेरि दुवै भोल्युम बटन प्रेस गरी सँगै पावर बटन पनि प्रेस गर्नु अनि त्यहाँबाट तपाईँ आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईको फोन एप्पल छ अनि त्यसको अपरेटिङ सिस्टम iOS 7 अनि त्यो भन्दा कमको छ भने तपाईले आफ्नो फोनलाई रिसेट गर्नको लागि तपाईँ आफ्नो फोनको पावर बटन एन्ड भोल्युम डाउन बटन सँगै प्रेस गरी तपाईँ आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ। साथीहरू तपाईको फोन स्यामसङ छ भने तपाईँ आफ्नो फोनको पावर बटन भोल्युम डाउन बटन एन्ड होम बटन सँगै प्रेस गरी तपाईँ आफ्नो स्यामसङ फोनको रिसेट गर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईको फोन सोनी कम्पनीको छ भने तपाईँ आफ्नो फोनलाई रिसेट गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो फोनको पावर बटन एन्ड भोल्युम अफ बटन एकैचोटि प्रेस गरी तपाईँ आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ त्यहाँबाट अप्सन सिलेक्ट गरी। अनि साथीहरू तपाईको फोन नोकिया कम्पनीको छ भने तपाईले पावर बटन एन्ड भोल्युम अफ बटन एकैचोटि प्रेस गरी तपाईँ आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ। साथीहरू यो बटन प्रेस गरी तपाईसँग एउटा अप्सन आउँछ त्यहाँबाट तपाईले एउटा फ्याक्ट्री रिसेटको अप्सन हेर्न सक्नुहुन्छ त्यहाँ क्लिक गरी तपाईँ आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ। साथीहरू हाम्रो 6 नम्बरमा आउने प्रब्लम जसको नाम छ एप नट डाउनलोडिङ। साथीहरू यस्तो प्रब्लम तपाईको स्मार्टफोनमा भइरहेछ भने तपाईँ आफ्नो फोनलाई फोनको गुगल प्ले स्टोर वा आइफोन युज गर्दै हुनुहुन्छ भने त्यहाँ एप स्टोरको हिस्ट्रीलाई एकदमै क्लियर गर्नुहोस्। अनि साथीहरू तपाईँ आफ्नो फोनलाई एकचोटि रिस्टार्ट गर्नुहोस् अनि तपाईँ त्यो एप्सलाई डाउनलोड गर्नुहोस् तपाईको एप्स डाउनलोड हुन्छ। साथीहरू हाम्रो 7th नम्बरमा आउने प्रब्लम जसको नाम छ माइक्रो एसडी कार्ड नट वर्किङ इन माई फोन। साथीहरू यस्तो प्रब्लम तपाईले फेस गर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो फोनमा भएको माइक्रो एसडी कार्डलाई झिक्नुहोस् अनि कार्ड रिडरमा लगाउनुहोस् अनि साथीहरू त्यो कार्ड रिडर चाहिँ तपाईँ आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा कनेक्ट गरी फर्मेट गर्नुहोस्। साथीहरू यो ध्यान राख्नुहोस् फर्मेट चाहिँ 2 पटक गर्नुहोस् त्यसपछि त्यो माइक्रो एसडी कार्ड तपाईँ आफ्नो फोनमा लगाउनुहोस् त्यो चाहिँ वर्क गर्न थाल्छ। अनि साथीहरू त्यो वर्क गरेन भने तपाईँ एउटा न्यू माइक्रो एसडी कार्ड परचेज गर्नुहोस्। साथीहरू हाम्रो लिस्टको लास्ट प्रब्लम नट अ लिस्ट प्रब्लम जसको नाम छ कनेक्टिभिटी इस्यु। साथीहरू तपाईको फोनमा वाइफाई ब्लुटुथ जस्ता फिचरहरू काम गरिरहेको छैन भने कनेक्ट कुनै वाइफाई सँग भइरहेको छैन भने तपाईँ आफ्नो फोनलाई एकचोटि रिस्टार्ट गर्नुहोस् अनि त्यसबाट भएन भने तपाईँ आफ्नो फोनको एरोप्लेन मोडलाई 1 मिनेटसम्म अन गरेर राख्नुहोस् अनि त्यसपछि त्यसलाई डिसेबल गरेर फेरि तपाईँ वाइफाई वा ब्लुटुथलाई ओपन गर्नुहोस् त्यो वर्क गर्न थाल्छ। यो भिडियो तपाईहरुलाई राम्रो लागेछ भने हेल्पफुल लागेछ भने तपाईँ यो भिडियोलाई एउटा गरिदिनुस् लाइक। अनि साथीहरु च्यानलमा फर्स्ट चोटि आउनु भएको छ भने च्यानललाई हाम्रो सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई गरिदिनुस् सब्स्क्राइब। हामी यस्तै भिडियोहरु लिएर आउँछौं। साथीहरु हामी भेट्छौं अब नेक्स्ट भिडियोमा। अहिलेको लागि बाइ बाइ।